हेलो गाइस वेलकम टु माई मिनी ब्लग। आज चाहिँ हो वैशाख महिनाको 4 गते मदर्स डे अनि म मदर्स डे मनाइसकेर टिका सिका ट्याक्क लाएर लान जाँदैछु। लानुहोस् मेरो एउटा काम छ कि बजारमा मेरो च्यानल सब्सक्राइब गर्ने ल। बजार जाँदैछु बजारमा काम छ कि एउटा ठाउँमा बोलाएको छ त्यसैले। अनि यहाँ चाहिँ दिदी यहाँ चाहिँ म छु अनि त्यहाँ चाहिँ मेरो बहिनी चाहिँ बाटोमा उभिरहेकी। त्यहाँ चाहिँ मेरो पसल छ नि त घरभन्दा अलिक पर पसल छ त्यो पनि बजार जानुपर्ने छ क्या। अनि ठ्याक्क हामी एकदिन पछि अटो आयो अटोमा चढेर बजार गयौँ। यो चाहिँ हाम्रो गाउँको जङ्गल आई मिन हामी बजार जाने जङ्गल। अनि हामी बजार पुग्यौँ। बजारमा पुगेपछि यो दादासँग पनि भेट भयो। बजार घुम्दै थियौँ तरकारीहरू किन्नुपर्ने थियो नि त खरबुजाहरू कति थोक थियो यहाँ। अनि हामीले पछि तरकारी किन्ने भनेर सुरुमा चाहिँ हामी सामान किन्न किराना पसल गयौँ। किराना पसलमा सामान किनेर बोराभरि सामान लिइसक्यो। पूजाको सामान थियो नि त यो चाहिँ हाम्रो भाँडा पसल है तर लाहानको भाँडा पसल। अनि त्यसपछि सामान किनेर हामी तरकारीहरू किन्न आयौँ। यहाँ बोडी परवल भिन्डी के थियो त्यो सबै किनेर यो दादाले मलाई हाई गर्दै हामीले खोर्सानी किन्यौँ। खोर्सानी बन्दा पडल के किन्यौँ। यो दिदीको घरमा पूजा छ नि त थियो अनि त्यो पूजा गर्नको लागि हामी सामान किनेको थियौँ। अनि करेला थियो करेला म खाँदै त्यही भएर मैले करेला किनिनँ केही पनि। अनि ठ्याक्कै एकछिन वेट गरेपछि बहिनी आइपुग्यो त्यसलाई तलदेखि माथिसम्म हेर्दै थियौँ। अनि यहाँ चाहिँ दादा फोनमा बोलेर बसिरहेछन्। यो चाहिँ हाम्रो लाहान बजार बिहानै थियो त्यसरी खासै धेरै थिएन। अनि हामी अटो चढेर गयौँ त्यसको मोबाइल पसलतिर। मोबाइल पसलमा पुगेपछि मोबाइल छैन भन्ने थाहा भयो कि यहाँ चाहिँ हामी मोबाइलवाला दाइलाई कुरा गरेछौँ 8 गते आउनु भनेर भन्नुभयो। यो चाहिँ हामीले मोबाइल किनेको ठाउँ थियो। मोबाइल लिएको 2-4 दिनमै मोबाइल बिग्रियो क्या। अनि त्यो काम सकेर हामी ठ्याक्क बाटो लाग्यौँ फेरि घरतिर आउनको लागि। अनि त्यसपछि गाइस यस्तै छ हाम्रो यो चाहिँ तर्दै गानाको बाटो लानको। अस्ति यहाँ मेला लागेको थियो मेलाको भिडियो आउन बाँकी नै छ अन्त्यसम्म हेर्नु होला। अनि यसरी नै हामी आउँदै थियौँ। यस्तो खाल्टाखुल्टी बाटोहरू छ नि त रोड बिग्रेको छ गाना सुन्दै आउँदै गर्दैछौँ। बाई बाई गाइस यति नै हाम्रो भिडियो। थ्याङ्क यू फर वाचिङ।